हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। हेलो फ्रेन्ड, के छ हालखबर साथीहरू? आज हामी फर्मवेयरको बारेमा कुराकानी गर्न गइरहेको छौँ। फर्मवेयर भनेको के हो, यसको फङ्सन के हुन्छ र सफ्टवेयर र फर्मवेयर बिच चाहिँ के फरक रहेको छ त, त्यसैले यो भिडियोको अन्त्यसम्म हामीसँगै रहनु होला। नमस्ते साथी, म रोशन गेमिर, तपाईँले हेर्दै हुनुहुन्छ नेपाल बाइट्स। साथीहरू, फर्मवेयर भनेको के भन्दाखेरि आफैमा एउटा सफ्टवेयर हो, अ पिस अफ सफ्टवेयर हो, जसको मेन फङ्सन के भन्दाखेरि कुनै पनि हार्डवेयरको चाहिँ कोर फङ्सनलाई डिफाइन गर्ने। र यो चाहिँ फर्मवेयर चाहिँ तपाईँको चाहिँ कम्पनीबाटै चाहिँ इन्स्टल भएर आएको हुन्छ, यसलाई हामीले छुट्टै चाहिँ इन्स्टल गर्नु पर्दैन। अब फर्मवेयर भनेको के हो हामीले बुझ्यौँ नि, जस्तो कुनै पनि सफ्टवेयर जसलाई चाहिँ कम्पनीले आफैले इन्स्टल गरेर पठाइन्छ कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा, र जसको मेन फङ्सन के हो भन्दाखेरि कोर फङ्सनलिटीलाई डिफाइन गर्ने। अब सफ्टवेयर र फर्मवेयरको बिचमा चाहिँ डिफ्रेन्स गरौँ। हामीले किन सफ्टवेयर र फर्मवेयर भनेर चाहिँ डिफ्रेन्स गर्नु पऱ्यो भन्दाखेरि, किनभने हामी सफ्टवेयरसँग एकदमै युज टु छौँ, तर फर्मवेयरसँग हामी त्यस्तो युज टु हुँदैनौँ नि। किन भन्दाखेरि चाहिँ सफ्टवेयरसँग हामीले इन्ट्रेक्ट गर्छौँ साथीहरू, तर फर्मवेयरसँग चाहिँ झ्याप्पै इन्ट्रेक्ट गर्दैनौँ। जस्तो युजर इन्टरफेसमा तपाईँले चाहिँ सफ्टवेयर युज गर्नुहुन्छ भने एकदमै चाहिँ बेसिक कोर फङ्सन भएको हुनाले चाहिँ फर्मवेयर त्यसमा चाहिँ हामी डाइरेक्टली चाहिँ इन्ट्रेक्ट गर्दैनौँ। जस्तो तपाईँको चाहिँ टिभीको रिमोटको कुरा गरौँ, त्योभित्र पनि फर्मवेयर हुन्छ। जस्तो त्यत्तिकै रिमोट त चल्दैन नि, फाइभ तिर्दाखेरि च्यानल फाइभ कसरी आउँछ, टर्न अफ गर्दाखेरि चाहिँ टिभी कसरी टर्न अफ हुन्छ, त्यहाँभित्र कुनै न कुनै सफ्टवेयर त होला नि जसले गर्दाखेरि चाहिँ रिमोट पनि चलाउँछ। त्यस्तै गरी चाहिँ कुनै पनि किसिमको चाहिँ ब्यान्डमा हुन्छ, तपाईँको चाहिँ वाइफाई राउटरमा हुन्छ, ब्लुटुथ स्पिकरमा हुन्छ, त्यसपछि तपाईँको चाहिँ वासिङ मिसिनमा, माइक्रोवेभमा, लगभग सबै किसिममा चाहिँ फर्मवेयर युज भएको हुन्छ। किन भन्दाखेरि कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा हार्डवेयर हुन्छ, र त्यो हार्डवेयरको फङ्सनलाई चाहिँ डिफाइन गर्नको लागि चाहिँ फर्मवेयर युज गर्नै पर्ने हुन्छ। तपाईँको चाहिँ मोबाइलको अपरेटिङ सिस्टम आफैमा एउटा चाहिँ फर्मवेयर हो। त्यही भएर तपाईँले चाहिँ मोबाइलको चाहिँ कुनै पनि सफ्टवेयर अपडेट भनेर क्लिक गर्नु भने फर्मवेयर भनेर डाउनलोड हुन्छ, अथवा चाहिँ फर्मवेयर अपडेट भनेर आइरहेको हुन्छ। अब कुरा आउँ मेन फङ्सनको कुरा गरौँ है। जस्तो फर्मवेयरको मेन फङ्सन के छ भन्दाखेरि कोर फङ्सनलाई डिफाइन गर्ने। जस्तो रिमोटकै कुरामा, त्यसमा हार्डवेयरमा जे जे छ नि त्यो मेन फङ्सन केले डिफाइन गर्छ भन्दाखेरि तपाईँको चाहिँ फर्मवेयरले डिफाइन गर्छ। त्यस्तै गरी चाहिँ सफ्टवेयरमा कुरा गर्दाखेरि चाहिँ सफ्टवेयरले चाहिँ कोर फङ्सनलाई डिफाइन गर्दैन। जस्तो तपाईँले ल्यापटपमा त यदि तपाईँले गेम खेल्नुहुन्छ भने ल्यापटपको कोर फङ्सनलिटी यो होइन कि गेम खेल्ने, त्यसको थुप्रै मल्टिपर्पजको लागि हुन्छ कुनै पनि कम्प्युटर अथवा मोबाइलहरू। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले युज गरेको सफ्टवेयरले चाहिँ कोर फङ्सनले डिफाइन गर्दैन, तर त्यहाँ रिमोटको कामै च्यानल अफ त्यो कोर फङ्सनलिटी केले डिफाइन गर्यो भन्दाखेरि फर्मवेयरले डिफाइन गर्यो। अब हामी कुरा गरौँ साथीहरू कम्पेटिबिलिटीको कुरामा। जस्तो फर्मवेयर केमा कम्पेटिबल छ भने अनि अर्को चाहिँ सफ्टवेयर चाहिँ केमा कम्पेटिबल छ। जस्तो तपाईँको चाहिँ के हुन्छ, फर्मवेयरमा अलिक दुःख छ साथीहरू। जस्तो जुन पायो त्यही चिजमा चाहिँ फर्मवेयर चाहिँ कम्पेटिबल हुँदैन। जस्तो यसले चाहिँ स्पेसिफिक मोडल, डिभाइस पनि होइन साथीहरू, मोडलमा चाहिँ कम्पेटिबल हुन्छ। जस्तो यदि तपाईँसँग चाहिँ जे सेभेन छ भने नि, जे सेभेन म्याक्समा चाहिँ तपाईँको फर्मवेयर चाहिँ फ्ल्यास गर्नै मिल्दैन। यदि फ्ल्यास गर्नुभयो भने कि त इरर देखाउँछ, यदि बाई चान्स कुनै फ्ल्यास भइजुहाल्यो भने पनि त्यसको फङ्सनमा चाहिँ गडबड आउँछ। चाहे त्यो वाइफाई नचल्न सक्छ, ब्लुटुथ नचल्न सक्छ, क्यामेरा नचल्न सक्छ, अथवा चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा चाहिँ फङ्सन चाहिँ के हुन्छ भन्दाखेरि डिसेबल भइदिन्छ। किन यो हुन्छ भन्दाखेरि फर्मवेयर स्पेसिफिक मोडलको लागि चाहिँ बनाइएको हुन्छ, त्यही अनुसारले बनाइएको छ। जबकि सफ्टवेयर चाहिँ के हुन्छ भन्दाखेरि नि, तपाईँको चाहिँ डेभलपरले जस्तो डिभाइसको लागि पनि कम्पेटिबल हुने गरी बनाएको हुन्छ। जस्तो गेमको कुरा गरौँ, जस्तो गेम हामीले चाहिँ चाहे तपाईँले चाहिँ एप्पलको कुनै मोबाइलमा खेल्नुहोस्, चाहे तपाईँले चाहिँ स्यामसङको मोबाइलमा खेल्नुहोस्, चाहे साउमीको मोबाइलमा खेल्नुहोस्, जुन मोबाइलमा खेल्नुहोस् सबमा कम्पेटिबल छ। पब्जी खेल्न नमिल्ने मोबाइल कुन छ र, इन्स्टल जुनमा पनि हुन्छ। अनि अर्को कुरा कस्तो भन्दाखेरि नि, फर्मवेयर कम्पनीले चाहिँ इन्स्टल गरेर पठाएको हुन्छ। जस्तो कुनै पनि इलेक्ट्रोनिक्स डिभाइस किन्नुहोस्, यदि त्यसमा फर्मवेयर युज गर्नु छ भने कम्पनीले आफ्नै तरिकाले चाहिँ इन्स्टल गरेर पठाएको हुन्छ, जबकि सफ्टवेयरमा त्यस्तो हुँदैन। अब इक्जाम्पलको लागि फेरि मैले मोबाइल र ल्यापटपको कुरा लिन खोजेँ। जस्तो मोबाइल किन्दाखेरि तपाईँले के पाउनुहुन्छ, मोबाइल स्विच अन गर्ने बित्तिकै डाइरेक्ट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मोबाइल युज गर्न सक्नुहुन्छ, किनकि त्यसमा चाहिँ फर्मवेयर पहिले फ्ल्यास गरिएको हुन्छ साथीहरू। जबकि तपाईँले ल्यापटप किन्नुभयो भने कम्पनीले सोध्छ, अथवा भनौँ सेलरले सोध्छ, कुन चाहिँ ओएस लगाइदिउँ, तपाईँलाई चाहिँ विन्डोजको पनि लगाउन मिल्यो, युबुन्टु लगाउन मिल्यो, लिनक्स लगाउन मिल्यो। हेर्नु है, सफ्टवेयरमा यस्तो भेराइटी गराउनु मिल्छ जुन पनि कम्पेटिबल छ नि त। त्यही भएर चाहिँ के भन्दाखेरि कम्पनीले फ्ल्यास गर्नु पर्दैन, युजरलाई आफ्नो मन लागेको चाहिँ सफ्टवेयर युज गर्नु मिल्छ। अब यस्तै गरी चाहिँ ओएसमा कुरा गरौँ, जस्तो एउटा ब्यान्डकै कुरा गरौँ। जस्तो यसमा मैले आफूले मन लागेको चाहिँ सफ्टवेयर हालेको छैन, कम्पनीले जुन सफ्टवेयर यसमा पठाएको छ अथवा भनौँ फर्मवेयर पठाएको छ नि, त्यस नै युज गर्नुपर्छ। अनि आउँछ कुरा साथीहरू, अपग्रेड गर्न मिल्ने र चाहिँ डिग्रेड गर्न मिल्ने। जस्तो पहिला के हुन्थ्यो भन्दाखेरि साथीहरू, सफ्टवेयर पहिल्यैदेखि अपग्रेड र डिग्रेडको अप्सन थियो, कहिल्यै पनि सफ्टवेयर अपग्रेड गर्न नमिल्ने अथवा चाहिँ
डिग्रेड गर्न नमिल्ने भन्ने थिएन. तर फर्मवेयर के थियो भन्दाखेरि अलि पहिला चाहिँ फर्मवेयर अपडेट गर्नु मिल्थेन अथवा पर्थेन भनौँ, यसरी भनौँ. जस्तो फर्मवेयर भनेको एकदमै लाइट हुन्छ र कोर फङ्सनले डिफाइन गरिसकेको हुनाले के हुन्थ्यो भन्दाखेरि अपग्रेड गरेर पनि खासै फाइदा हुन्थेन. अनि त्यसपछि अर्को पनि कुरा के रहेको छ भन्दाखेरि फर्मवेयर अपडेट गर्नको लागि के हुनु पर्थ्यो भन्दाखेरि रिराइटेबल मेमोरी हुनु पर्थ्यो, रिप्रोग्रामेबल मेमोरीमा त्यो फर्मवेयर फ्ल्यास गर्नुपर्ने हुन्थ्यो. तर फ्ल्यासेबल मेमोरी अथवा चाहिँ रिराइटेबल चाहिँ मेमोरी युज गर्दाखेरि चाहिँ कस्ट बढी जान हुन्थ्यो. तर अहिले के भयो भन्दाखेरि फ्ल्यास मेमोरी आएको छन् जसलाई चाहिँ एकदमै रिराइटेबल पनि गर्नु मिल्छ, चाहिँ इरेज गर्नु मिल्यो, नयाँ हाल्नु मिल्यो. त्यसरी के भने अहिले चाहिँ तपाईँको चाहिँ फर्मवेयर चाहिँ अपग्रेड गर्न मिल्ने आइसकेको छ र डिभाइस पनि यस्तो तरिकाले बनेको छ कि भविष्यमा कुनै चाहिँ एउटा चाहिँ एडभान्स केही चिज आयो भने त्यसमा थपिहालौँ न त भनेर चाहिँ त्यो तरिकाले पनि अहिले चाहिँ अपग्रेडेबल चाहिँ मेमोरीहरू थपेर अपग्रेड चाहिँ आउनु थालेको. त्यस्तै गरी चाहिँ अहिले चाहिँ हाम्रो सबभन्दा बेस्ट इक्जाम्पल चाहिँ तपाईँको चाहिँ उसको लागि चाहिँ फर्मवेयर अपडेट हुने भनेर भन्नुभयो भने चाहिँ तपाईँको मोबाइलको चाहिँ मेन सफ्टवेयर अपडेट भनेर आउँछ नि, यो होइन तपाईँको जस्तो कि जस्तो क्यामेरामा अपडेट भनेर त्यो एप स्टोर अथवा चाहिँ गुगल स्टोरमा गएर गरेको एप मैले त्यो अपडेट भनेको होइन. जुन चाहिँ सिस्टममा गएर एबाउट सेक्सनमा गएर तपाईँले चाहिँ अपग्रेड भन्नुहुन्छ नि, तपाईँले चाहिँ ललिपपबाट चाहिँ मासमेलोमा ल्याउनुहुन्छ, मासमेलोबाट नोगटमा ल्याउनुहुन्छ, नोगट त्यो मेन जुन छ नि ओएस त्यो चाहिँ फर्मवेयर हो, त्यो अपग्रेड नै तपाईँको चाहिँ फर्मवेयर अपडेट हो. हेर्नुहोस् फर्मवेयर पनि अपडेट गर्नु मिल्थ्यो किनकि रिराइटेबल मेमोरीमा यदि फ्ल्यास गऱ्यौँ भने, र अरू खासै त्यस्तो केही पनि छैन. यति बुझिसकेपछि फर्मवेयर र सफ्टवेयर बिच चाहिँ के अन्तर रहेको छ, फर्मवेयर भनेको के हो बुझिन्छ साथीहरू? आशा छ मैले बुझाउन खोजेको तपाईँकोहरूले बुझ्नुभयो होला. यदि तपाईँको मनमा कुनै पनि प्रश्न अथवा चाहिँ डाउट रहेको छ भने तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला. आजलाई यति नै, फेरि भेट्ने बाचासँगै अहिलेलाई बिदा हुन चाहन्छु. जय नेपाल.